श्रेष्ठ गीत एक अध्याय। सोलोमन को आफ्नो श्रेष्ठ गीत। प्रेमिका। उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईँको प्रेम दाखमद्ध भन्दा पनि उत्तम छ। तपाईँका अत्तरको बासना आनन्दप्रद छ, तपाईँको नाउँ खनाइएको अत्तर झैँ छ। त्यसै कारण कन्यहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। मलाई तपाईँसित लैजानुहोस्, हामी चाँडै गरौँ। महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। मित्रहरू, हामी तपाईँमा खुसी हुनेछौँ र रमाउँछौँ। हामी दाखमद्ध भन्दा पनि तपाईँको प्रेमको प्रशंसा गर्छौँ। प्रेमिका। उनीहरू तपाईँलाई सुहाउँदो माया गर्छन्। म श्याम वर्णकी तर सुन्दरी छु। हे यरुसलेमका छोरी हो, केदारका पालहरू जस्तै कालो र सोलोमनको पालका पर्दा जस्तै। म काली छु भनी छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो। मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दाखबारीको हेरचाह गर्ने बनाए। तर मेरै आफ्नो दाखबारीको चाहिँ मैले व्यवस्था गरेकी छु। हे मेरा प्रेमी, मलाई बताउनुहोस्, आफ्नो भेडा बाख्राका बगाललाई कहाँ चराउनुहुन्छ, अनि दिउँसो ती कहाँ बिसाउँछन्? तपाईँका साथीहरूका बगालको छेउमा किन म घुम्टो हालेकी मैला झैँ हुनु? मित्रहरू, हे स्त्रीहरूमा साध्यै सुन्दरी, तिमी आफै यो कुरा जान्दिनौ भने बगालका पाइलाहरू पछ्याउँदै आफ्ना ससाना बाख्राहरूलाई गोठालाका छाप्रानिर चराऊ। प्रेमी। हे मेरी प्यारी, मैले तिमीलाई फारोको रथकी राम्री घोडीसित तुलना गरेको छु। कानमा लगाउने लुर्कनले तिम्रा गाला र सुनको सिक्रीले सजिएको तिम्रो घाँटी कति राम्रा छन्। हामीले तिम्रो लागि चाँदीको जलप लाएका सुनका लुर्कन बनाउनेछौँ। प्रेमिका। महाराजा आफ्नो टेबलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो। मेरा प्रेमी, मेरो छातीमा झुन्डिने मुर्रले भरिएको थैली जस्तै मलाई लाग्छ। मलाई मेरा प्रेमी एन गदीका दाखबारीका फुलेको मेहेतीको झुप्पा झैँ लाग्छ। प्रेमी। हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ। हो, कति सुन्दरी, तिम्रा आँखाहरू ढुकुर जस्ता छन्। प्रेमिका। हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। हो, कति सुन्दर, र हाम्रो ओछ्यान हरियाली छ। प्रेमी। हाम्रो घरका दलिनहरू देवदारुका छन् र छाना सल्लाका हुन्। आमेन। श्रेष्ठ गीत दुई अध्याय। प्रेमिका। म त सारोनको गुलाब र बेसीमा उम्रने लिली फुल हुँ। प्रेमी। काँडाहरूका माझमा फुलेको लिली फुल झैँ मेरी प्यारी अन्य कन्याहरूका बीचमा छिन्। प्रेमिका। वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूको बीचमा मेरा प्रेमी हुनुहुन्छ। त्यस सहारीमा म बडो आनन्दले बस्छु, अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ, र म माथि भएको उहाँको झन्डा प्रेम हो। मलाई सजीव पार्न किसिम किसिमको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनभने म प्रेमले शिथिल भएकी छु। उहाँको देब्रे हात मेरो शिर मुनि छ, र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरुसलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु। मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाओ वा नजगाओ। सुन मेरा प्रेमीको स्वर, हेर त उहाँ आउँदै हुनुहुन्छ। पहाडहरूमा हाम फाल्दै डाँडाहरू हुँदो दगुर्दै आउनुहुन्छ। मेरा प्रेमी त एउटा हरिण वा
जवान मृग जस्तै हुनुहुन्छ। हेर त, वहाँ हाम्रो पर्खालको पछाडी उभिनु भएको छ। उहाँले झ्यालहरू भित्र हेर्दै हुनुहुन्छ, आँखी झ्यालभित्र चियाउँदै हुनुहुन्छ। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। हेर अब हिउँ बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फुलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरका बोटमा अन्जिरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फुलले मिठो बासना फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। प्रेमी पहरामा गोप्पे पालहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊँ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखमारी। प्रेमिका मेरा प्रेमी मेरै हुनुहुन्छ, म उहाँकी हुँ, लिली फुलहरूको बिचमा उहाँ घुमेर हिँड्नुहुन्छ, झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म फर्कनुहोस् मेरा प्रेमी, भिराला पर्वतहरूतिर हुने हरिण अथवा जवान मृग झैँ हुनुहोस्। श्रेष्ठ गीत 3 अध्याय। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेका प्रेमीलाई मैले खोजेँ, मैले उहाँलाई खोजेँ तर भेट्टाइन। म अब उठेर सहरतिर लाग्नेछु, गल्ली र चोकहरूतिर मेरो हृदयले प्रेम गरेका प्रेमीलाई म खोज्नेछु। यसरी मैले उहाँलाई खोजेँ तर भेट्टाइन। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेट्टाए, के तपाईँले मेरो हृदयका प्रेमीलाई देख्नुभयो? तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेको थिएँ कि मेरो हृदयका प्रेमीलाई मैले भेटेँ। मैले उहाँलाई मेरी आमाको घर, मलाई जन्म दिनुहुनेको कोठामा नल्याउन्जेलसम्म नछोडिकन समातेर राखेँ। यरुसलेमका छोरा छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाओ वा नजगाओ। व्यापारीका सबै मसलाहरूबाट बनिएको मुर्रा र धूपले सुगन्धित भएर उजाड स्थानबाट धुवाको मुस्ला जस्तै माथि आउँदै गरेका यिनी को हुन्? हेर त, यो त सोलोमनको सवारी पालकी हो, यसलाई इजरायलका सुयोग्य 60 जना योद्धाहरूले सुरक्षा गरी लिई हिँडेका छन्। सबैले तरवार फिरेका छन्, युद्धमाथि निपुण हुन्, तिनका तरवार छेउमा छन्। रात्रिको त्रासलाई सामना गर्न राजा सोलोमनले आफ्नै निम्ति बनाउनु भएको पालकी लेबनानबाट झिकाइएका काठबाट बनाइएको हो। उहाँले यसमा डन्डा चाँदी र आधार सुनले बनाउनु भयो। यसको बस्ने आसन बैजनी वस्त्रले ढाकियो र यसको भित्री भाग यरुसलेमका छोरीहरूले अति राम्ररी जडियो। सिवनका छोरीहरू हो, बाहिर निस्केर आओ। राजा सोलोमनले मुकुट लगाउनु भएको हेर, त्यो मुकुट जुन उहाँकी आमाले विवाहको दिन उहाँको हृदय रमाएको दिनमा पहिराइदिएकी थिइन्। श्रेष्ठ गीत 4 अध्याय। प्रेमी मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्, तिम्रा केश गिलात डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ। तिम्रा दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूका बथान जस्तै छन्, प्रत्येकको जुम्लाया छ, कुनै पनि एक्लो छैन। तिम्रा ओठ राता रिबन जस्ता छन्, तिम्रो मुख अति सुन्दर छ, घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेको दारिम जस्तै छन्। तिम्रो घाँटी दाउदको भव्य धरारा जस्तै छ, त्यहाँ 1000 ढाल झुन्डिएका छन्, ती सबै योद्धाहरूका ढाल हुन्। तिम्रा दुई स्तन दुई पाठा जस्तै छन्,
लिली फूलका बीचमा चर्ने हरिणका जुम्ल्या पाठा जस्तै छन्। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म म मुर्रको पर्वतमा र धूपको डाँडामा जानेछु। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ, तिमीमा कुनै दाग छैन। हे मेरी दुलही, लेबनानबाट म कहाँ आऊ, लेबनानबाट म कहाँ आऊ, अमानाको चुचुरोबाट ओह्रालो झरेर आऊ, सेनिरको टुप्पा हेर्मोनको टाकुराबाट आऊ, सिंहहरूको ओडार र चितुवाहरूको पहाडी अखडाबाट तिमीले मेरो हृदय चोरेकी छेउ। मेरी बहिनी, मेरी दुलही, तिम्रो एउटै नजरले, तिम्रो हारको एउटा रत्नले तिमीले मेरो हृदय चोरेकी छेउ। तिम्रो प्रेम कति आनन्ददायी छ मेरी बहिनी, मेरी दुलही, कुनै दागमत भन्दा पनि तिम्रो प्रेम साह्रै असल र तिम्रो अत्तरको बासना कुनै पनि मसलाको भन्दा अति सुगन्धित छ। तिम्रा ओठले महका चाकाबाट जस्तै मिठास चुहाउँछ। हे मेरी दुलही, दुध र मह तिम्रो जिब्रो मुनि छन्। तिम्रा लुगाको बासना लेबनानको जस्तै छ मेरी बहिनी, मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो, एउटा छाप लगाएकी फुहारा जस्तै छौ। तिम्रा बोटहरू अनारको बगैँचा जस्तै छन्, उत्तम फलहरूले भरिएको बगैँचा। मेहदी र जटामसी, जटामसी र केसर, बोझो र दालचिनी, थरी थरीका सुगन्धित धूपका रुखहरू, मुर्र र एलोवा र सबै किसिमका असल सुगन्धित मसलाहरू। तिमी त बगैँचाको फुहारा, लेबनानबाट बग्दै आएकी पानीको मूल हौ। प्रेमिका, हे उत्तरको बतास जाग, हे दक्षिणको बतास आइज, मेरो बगैँचाबाट हुँदै बही, यसको बासना टाढासम्म पुगोस्। मेरा प्रेमी आफ्नो बगैँचामा आउन् र यसका उत्तम फलहरू चाखुन्। श्रेष्ठ गीत 5 अध्याय। प्रेमी, हे मेरी बहिनी, मेरी दुलही, म मेरो बगैँचामा आएँ, मैले मेरो सुगन्धित मसला समेत मेरो मुर्र बटुलेँ। मैले मेरो महको चाका र मेरो मह खाएँ, मैले मेरो दाखमद र मेरो दुध पिएँ। मित्रहरू, खाओ हे मित्रहरू हो र पियो, अघाउन्जेल पियो प्रेमीहरू हो। प्रेमिका, म त सुतेँ तर हृदय चाहिँ जागै थियो, सुन त मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोल, मेरी निर्दोष ढुकुर, मेरो शिर शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ। मैले मेरो लुगा फुकालिसकेको छु, के मैले त्यो फेरि लाउनु? मैले मेरा खुट्टा धोइसकेकी छु, के मैले ती फेरि मैला गर्नु? मेरा प्रेमीले छेस्किनी खोल्न हात हाल्दा मेरो हृदय उहाँको लागि धड्कन लाग्यो। मेरा प्रेमीको निम्ति ढोका खोल्न उठे र मेरा हातहरूबाट मुर्र चुहुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको तालचामा मुर्र चुहियो। मेरा प्रेमीको निम्ति ढोका खोले तर उहाँ त हिँडिसक्नु भएछ, त्यहाँ हुनुहुन्न थियो। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिन, मैले उहाँलाई पुकारेँ तर उहाँले जवाब दिनुभएन। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे, तिनीहरूले मलाई पिटे र चोटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। हे यरुसलेमका छोरी हो, म तिमीहरूलाई आज्ञा गर्छु, मेरा प्रेमीलाई भेट्यौ भने तिमीहरूले के भनौला, म प्रेमले शिथिल भएकी छु भनिदिनु। मित्रहरू, हे स्त्रीहरूमध्ये अति सुन्दरी, अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन्? अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन् ताकि तिमीले हामीलाई यस्तो आज्ञा गर्छौ? प्रेमिका, 10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ, उहाँको केस घुम्रिएको र काग जस्तो कालो छ। उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुरहरू जस्ता
दूधले पखालिएको बहुमूल्य पत्थर जडिएका जस्ता छन्। उहाँका गालाहरू बास्ना फिजाउने सुगन्धित मसलाका ड्याङ जस्तै छन्। उहाँका ओठ मुर्रको रस चुहाउने लिली फुलहरू जस्ता छन्। उहाँका हात पित्तमणि जडिएका सुनका लौरो जस्तै छन्। उहाँका पेट निरहरू जडेर सजाइएको टल्काइएको हस्तीहार जस्तो छ। उहाँका गोडा शुद्ध सुनका जगमा बसालिएको सिंहमर्मरका खामाहरू जस्तै छन्। उहाँको आकार लेबनान जस्तै त्यसका देवदारहरू जस्तै उत्तम छ। उहाँको मुख मिठासले नै भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ नै मेरा प्रेमी मेरा मित्र हुनुहुन्छ। हे यरुसलेमका छोरीहरू हो। श्रेष्ठ गीत 6 अध्याय मित्रहरू। हे स्त्रीहरू मध्ये अति सुन्दरी, तिम्रा प्रेमी कहाँ गए? उनी बाटोको कुन मोडतिर लागे र हामी तिमीसित उनलाई खोजौँ। प्रेमिका। मेरा प्रेमी आफ्नै बगैँचातिर सुगन्धित मसलाका ड्याङमा झर्नु भएको छ। आफ्नो मन भुलाउन र लिली फुलहरू बटुल्न जानुभएको छ। म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ। उहाँ लिली फुलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ। प्रेमी। हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरुसलेम झैँ राम्री छौ। तिमी झन्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छौ। तिम्रा आँखा मबाट तर्काऊ, तिनले मलाई व्याकुल पार्छन्। तिम्रा केश गिलात डाँडाबाट ओर्लदै गरेका बाख्राहरू जस्तै छन्। तिम्रा दाँत भर्खरै नुहाएर खा आएका भेडाहरूको बगाल जस्तै छन्। प्रत्येकको जुम्ला छ, कुनै पनि एक्लो छैन। घुँटोभित्र तिम्रा गालाहरू दुई फ्याक परेका दारिम जस्तै छन्। चाहे 60 वटा रानी होउन्, चाहे 80 वटा भित्रिनीहरू, चाहे अन्न गिन्ती कन्ने केटीहरू होउन्, तर मेरी बिल्कुलै ठिक ढुकुर तिनी विशेष छिन्। तिनकी आमाकी एउटै र मन परेकी छोरी कन्याहरूले तिनलाई देखे र भाग्यमानी भने। रानीहरू र भित्रिनीहरूले तिनको प्रशंसा गरे। मित्रहरू। प्रभा झैँ उदय भएकी, चन्द्रमा झैँ सुन्दरी, सूर्य झैँ चहकिलो, ताराहरूले भरिएको आकाश झैँ प्रतापी, यिनी को हुन्? प्रेमी। बदामका रुख भएका बगैँचातिर म त्यहाँका उब्जनी हेर्न गएँ। बोटहरूमा कोपिला लागेछन् कि अथवा अनारमा फुल फुलेका छन् कि भनी म हेर्न गएँ। मैले थाहा पाउन अघि नै मेरो चाहनाले मलाई मेरा मानिसहरूका राजकीय रथहरूतिर लगे। मित्रहरू। हे सुल्लमी, फर्केर आऊ, फर्केर आऊ, फर्केर आऊ, र हामी तिमीलाई एक टक लाएर हेर्न सकौँ। प्रेमी। महानोमको नाचमा झैँ सुल्लमीलाई तिमीहरू किन एक टक लाएर हेर्न चाहन्छौ? श्रेष्ठ गीत 7 अध्याय। हे राजकुमारकी छोरी, जुत्ता लाएका तिम्रा खुट्टा कति राम्रा छन्। एउटा निपुण कारीगरले रचेका जस्तै तिम्रा हिस्सी परेका खुट्टा रत्न झैँ छन्। तिम्रो नाभि गोलो पट्टुको जस्तै छ, जसमा मिसाएका दागमद्दको अभाव कहिल्यै हुँदैन। तिम्रो पेट लिली फुलहरूले घेरिएको गहुँको राशि जस्तै छ। तिम्रा स्तनहरू दुई पाठाहरू जस्तै छन्, हरिणका दुई जुम्लाया पाठाहरू झैँ। तिम्रो घाँटी हस्तीहाडको धरारा जस्तै छ। तिम्रा आँखा बात र बिमका ढोकाको छेउमा रहेका हेसबोनका पोखरीहरू जस्ता छन्। तिम्रो नाक दमस्कसतिर फर्केको लेबनानको धरारा जस्तै छ। तिम्रो शिरले कर्मेल डाँडा जस्तै तिमीलाई मुकुट लगाइदिएको छ। तिम्रो शिरको केस राजकीय पर्दा झैँ छ। केस राशिले राजा मोहित छन्। तिमी कति सुन्दरी र मनोहर छौ, हे प्रिय। तिम्रो आनन्दमा तिम्रो शरीरको कद खजुरको रुख जस्तै र तिम्रा स्तनहरू फलका झुप्पा झैँ छन्। मैले भने
म खजुरको रुखमा चढ्नेछु र यसका फल समात्नेछु। तिम्रा स्तनहरू दागका झुप्पाहरू जस्तै, तिम्रो सासको बासना स्याउको सुगन्ध झैँ र तिम्रो मुख उत्तम दागमद्ध झैँ यस्तै हौन्। प्रेमिका, उठ र दाँतबाट भएर बिस्तारै बग्दै दागमद्ध सिधै मेरा प्रेमी कहाँ पुगोस्। म मेरा प्रेमीको हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। आउनुहोस् मेरा प्रेमी, खेतबारी हुँदो डुल्न जाउँ र राति गाउँतिर बास बसौँ। हामी बिहानै दाखबारीमा जाउँ, दाखमा कोपिला लागेर फक्रेका छन् कि र दारिमहरूका फुल लागेछन् कि हेरौँ। त्यहाँ म तपाईँलाई मेरो प्रेम दिनेछु। दुधे फुलहरूले आफ्नो बासना फैलाइरहेका छन्। सबै किसिमका स्वादिला फलहरू हाम्रै ढोकामा छन्। नयाँ र पुराना फलहरू जो मैले तपाईँको निम्ति साँची राखेको छु मेरा प्रेमी। श्रेष्ठ गीत 8 अध्याय। यदि तपाईँ मेरी आमाको स्तन चुसेर हुर्केका मेरो निम्ति दादु जस्तै हुनुभए त मैले तपाईँलाई बाहिर भेट्टाएमा म तपाईँलाई चुम्बन गर्ने थिएँ र कसैले मलाई निन्दा गर्ने थिएन। म तपाईँलाई लिएर मेरी आमाको घरमा लैजाने थिएँ। तिनले मलाई शिक्षा दिएकी हुन्। म तपाईँलाई मसलायुक्त दाखमद्ध र मेरो दारिमको ताजा रस पिउनलाई दिने थिएँ। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरुसलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, आफूले नचाहेसम्म प्रेमलाई नउठाओ वा नजगाओ। मित्रहरू, आफ्ना प्रेमीसित अडेस लाग्दै उजाड स्थानतिरबाट आउने को हो छ? प्रेमिका, स्याउको रुख मुनि मैले तपाईँलाई उत्तेजित पारेँ, त्यही तपाईँकी आमाले तपाईँलाई गर्भधारण गरिन्, त्यही तपाईँलाई जन्म दिन तिनलाई सुत्केरी व्यथा लागेको थियो। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ, यसको तृष्णा चिहान जस्तै घडी। त्यो कुनै पनि ज्वालाभन्दा पनि कडा दन्केको आगो झैँ दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। मित्रहरू, हाम्री एउटी सानी बहिनी छिन्, तिनका स्तन सानै छन्। तिनलाई विवाह गर्न कोही माग्न आए त्यस दिन हामी के गरौँ? यदि तिनी पर्खाल भए त हामीले तिनीमाथि चाँदीका धरारा खडा गर्ने थियौँ। यदि तिनी ढोका भए त हामी देउदारुका फ्ल्याकले बारेर बन्द गर्ने थियौँ। प्रेमिका, म एक पर्खाल हुँ र मेरा स्तन धरारा जस्तै छन्, यसैले म उहाँको नजरमा सन्तुष्टि दिने भएकी छु। बाल हमनको सोलोमनको एउटा दागबारी थियो। उहाँले आफ्नो बारी अधिया लाउनुभयो र अधिया लिएका हरेकले फलफुलको सट्टा 1000 चाँदीका सिक्का बुझाउनु पर्थ्यो। तर मेरो आफ्नै दागबारी दिने अधिकार त मेरै हो। हे सोलोमन, ती 1000 सिक्का तपाईँकै निम्ति हुन् र 200 ती फलफुल हुर्काउनेहरूका निम्ति हुन्। प्रेमी, आफ्ना मित्रहरूको उपस्थितिमा तिमी बगैँचाहरूमा बस्ने तिम्रो स्वर म सुन्न पाऊँ। प्रेमिका, बाहिर निस्केर आउनुहोस् हे मेरा प्रेमी र सुगन्धित मसलाले भरिएका पर्वतहरूमा हुने हरिण अथवा जवान मृग जस्तै हुनुहोस्। आमेन।